झिलमिली बत्ती जे हाम्रो घरमा लक्ष्मी पूजा हुँदैछ है गाइज। यहाँनिर चाहिँ लक्ष्मीलाई पूजा गरिँदैछ। लक्ष्मीले बास गरून्। ल जय लक्ष्मी। गाइज नमस्ते एभ्रीबडी, म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज म आज त तपाईहरुलाई दीपावलीको ब्लग देखाउँदैछु। सबैजनालाई लक्ष्मी पूजाको धेरै धेरै शुभकामना छ भन्दै आज हाम्रो घरमा लक्ष्मी पूजाको बत्ती सत्ती बालेको ब्लग बनाउँदैछु गाइज। ल गाइज हाम्रो घरमा चाहिँ यसरी रङ्गोली बनाइएको छ। तपाईहरुकोमा के कसरी बनाउनु भएको छ कमेन्ट गर्नु होला। ल गाइज यहाँ चाहिँ शुभ दीपावली भनेर बाटोमा ट्र्याक्टरसँगले वेलकम गरिएको छ। लक्ष्मीको बास होस् भनेर चाहिँ यहाँनिर चाहिँ यसरी बनाएर राखिएको छ। लक्ष्मी भित्राउनको लागि बाटोमा यो चाहिँ वेलकमको लागि हो राखेको शुभ दीपावली। त्यस्तै गरी यहाँबाट यसरी आँगनबाट चाहिँ बत्ती सत्ती बालेर लगेर पर चाहिँ त्यहाँनिर चाहिँ त्यसरी रङ्गोली बनाइएको छ। त्यस्तै गरी त्यहाँनिर रङ्गोली बनाइसकेर चाहिँ भित्राउनेको लागि भित्रसम्म लगिएको छ गाइज। झिलिमिली बत्ती देख्न सक्नुहुन्छ, यो तिहारको झिलिमिली बत्ती जे हाम्रो घरमा राखेको बालेको झिलिमिली बत्ती हो गाइज। तपाईहरुकोमा के कसरी तिहार मनाउँदै हुनुहुन्छ बताउनु होला, कमेन्ट गर्नु होला। सबैजनालाई ह्याप्पी दीपावली भन्दै तपाईहरुलाई म धेरै धेरै दीपावलीको शुभकामना दिन चाहन्छु। यहाँनिर चाहिँ यसरी दियो सियो बालेर ट्याक्कसँगले रङ्गोली बनाएर लक्ष्मी भित्राउन खोजिएको छ। तपाईहरुले के कसरी लक्ष्मी भित्राउँदै हुनुहुन्छ बताउनु होला। लगाइछ हामी चाहिँ अब लक्ष्मी पूजा गर्न लाग्यो। लक्ष्मी पनि बसिरहेको छ अगाडि, लक्ष्मीको फोटो पनि छ र लक्ष्मी पूजा पनि गर्न लाग्यो है त। तपाईहरुले पूजा गर्नु भयो भएन कमेन्टमा गर्नु बताउनु होला। ल गाइस यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो कहाँ कहाँको पैसा छ यहाँ चिन्न सक्नुहुन्छ। ल पूजा गर्नु लक्ष्मी पूजा हुँदैछ है गाइज। यहाँनिर चाहिँ लक्ष्मीलाई पूजा गरिँदैछ। लक्ष्मीले बास गरून्। ल जय लक्ष्मी पूजा। सधैँभरि लक्ष्मी मेरा घरमा बास बसुन्। मैले जे चिताएको त्यही पुर्याइदिउन् लक्ष्मीले। ल गाइज हामी चाहिँ लक्ष्मी पूजा गर्दैछौँ। छोड्नु नै बुवा ल परमेश्वरी लक्ष्मी मेरो घरमा बास गरिदेऊ है। बुझ्ने त यस्तो ठाडो पाएर ल भाग्यमानी होस् है मेरो नानी लक्ष्मी होस्। लक्ष्मी की हो लक्ष्मी पूजा गर्दैछ है हामी चाहिँ यहाँनिर। यो लक्ष्मीसँगै मैले पनि लक्ष्मीको पूजा गरेको है। नातिनी लक्ष्मी हो, यो छोरी हो लक्ष्मी की हुन्छ। ल पैसा त म त दिइ पो हाल्छु त बहिनीलाई त। यस्तै छोरी गोडी दिए पाइदिए त देख्ने बित्तिकै लगाइज तपाईहरुले चाहिँ लक्ष्मी पूजा कतिखेर सक्नुभयो। हामीले चाहिँ भर्खर लक्ष्मी पूजा सक्यो। तपाईहरुले लक्ष्मी पूजा गर्नुभएको छ कि छैन कमेन्टमा बताउनु होला। हामीले चाहिँ यहाँ लक्ष्मी पूजा भर्खर गरिसक्यो। दुईटा तामाको गाग्री छेउछेउमा, एउटा कलश अनि लक्ष्मीको फोटो अनि एउटा यहाँ दियो दियोमा पुरानो पैसाहरू राखिएको छ गाइज देख्न सक्नुहुन्छ। देश विदेशका पैसाहरू। लगाइज 2082 सालको सबैजनालाई ह्याप्पी दीपावली भन्दै तपाईहरुबाट म यो भ्लगबाट बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, बाई बाई गाइज। बाई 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 बाई।